www.mazzakotv.com रमाइलो छ। चीज दिएर आउनुहुन्छ, काम गर्नुहुन्छ, कसरी लाग्यो? अब अलिकति सेलेक्ट गरेर खेल्दा कस्तो हुन्छ होला बाबा? एकदम राम्रो हुन्छ होला बाबा। यो गलत थियो के? यो हुनै हुनै हुँदैन, म चाहिँ अग्री छैन यो कुरामा। यो कुनै अनुहार हो प्रेममा पनि? तपाईँको कपाल हो त्यो? कुनै शक फिल्म इन्डस्ट्रीमा प्रतिस्पर्धा हुँदैन, यो ब्युटी पेजेन्ट होइन। रेखा दिदी, प्रियङ्काजी, यहाँलाई मजाको टिममा स्वागत छ। हजुर, तपाईँको थ्याङ्क यू। तपाईँले चाहिँ किन, तपाईँ किन फ्रेममा आज? त्यही त भने, यो कुनै अनुहार हो फ्रेममा पनि? तपाईँको कपाल हो त्यो? होइन, मैले तपाईँ दुईजनासँग बस्दाखेरि म पनि राम्रो देखिन्छु कि भनेर। त्यो त अफकोर्स होइन, एकदमै धेरै राम्री देखिनु भएको छ। ओ माई गॉड, हार्ट पनि देखिनु भएको छ। अफकोर्स, वी आर सो हार्ट, जहिले पनि त्यो त। कुनै शक? आजको यो खास कस्तो फिल गरिरहनु भएको छ अहिले? यो जुन अमर पन्छी नामको भूकम्प पीडितको सहयोगार्थको लागि तपाईँहरू पर्फर्म गर्दै हुनुहुन्छ, यसको अहिले प्रेस मिट होइन, अहिले कस्तो फिल गरिरहनु भएको छ? यो चाहिँ हामी म पहिलाको त म कम्पेयर गर्दिनँ होइन, म आई रेस्पेक्ट अल द सिनियर्स, तर मेरो पालिको एक्टरहरू अहिलेसम्मको चाहिँ जुन छ, सबैजना सोसलाइज छन्, सबैजना केही देशमा केही घट्यो भने सहयोग गरौँ, हेल्प गरौँ भन्ने प्रकारको जुन मनस्थिति छ, जुन माइन्ड छ, रियल इम्प्रेस्ड होइन। म सबैजनाले हामीले एउटै टार्गेट हो हाम्रो, सम्पूर्ण नेपालीहरूलाई एउटै ठाउँमा राखेर टुँडी खेलमा एकै ढिक्का बनाएर चाहिँ त्योबाट उठेको रकम चाहिँ अर्थक्विक भिक्टिमको लागि चाहिँ हामीले अर्गनाइजरले उयो हेल्प गरिरहेछ होइन। सो वी आर प्राउड अफ इट कि यो इभेन्टको पार्ट हुन पाउँदाखेरि चाहिँ होइन, डेफिनेटली एकदमै प्लेटफर्म हाम्रो लागि त अभियसली प्लेटफर्म हो, इन्टरनेसनल आर्टिस्टसँग हामी सेयर गरेर पर्फर्म गर्दैछौँ, तर त्योभन्दा पनि सबभन्दा ठुलो उद्देश्य यसको चाहिँ के हो भने रिहेबिलिटेसनको लागि हो, अर्थक्विक भिक्टिम्सको लागि। र त्यसैले गर्दा पनि होला हामी सबैजना एउटा जस्ट एउटा सानो टोकन अफ लभको रूपमा पेमेन्ट लिएर दिन रात दुई महिना भइसक्यो खटेको, किन भन्दा जति धेरै मान्छे आउँछन् यो सोमा, जति धेरै प्रफिट हुन्छ, त्यति नै होल नावालाई र जतिजनालाई सहयोग चाहेको छ उहाँहरूको लागि पोल्टोमा पैसा आउने हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो स्पिरिटसँग लिएर चाहिँ हामी अहिले एकअर्का बिचमा कम्पिटिसन, यो त्यो, कसको ला डान्स लामो, कसको पहिला, कसको दोस्रो, त्यो कुरै थट छैन अहिले। अहिले के छ भने सबैको पर्फर्मेन्स राम्रो होस्, इन्डियाबाट जो आउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले त्यही लेभलको पर्फर्मेन्स दिन सकौँ, त्यही लेभलमा हामी पनि पर्फर्म गरौँ, त्यस्तै ब्याकअप डान्सेस होस्, त्यस्तै लाइटिङ, त्यस्तै क्लोज, सो सबैको ध्यान चाहिँ समग्रमा एकजुट भएको छ क्या अहिले। सो त्यो चाहिँ बेस्ट पार्ट हो आई थिङ्क यसको। तपाईँहरूको देखिरहेको छ यो एकजुट, यो एकजुटले के, यो पर्फर्मेन्स बाहेक अरू केही खास छ तपाईँहरूको यो एकजुटको? होइन, रेखा दिदीसँग त म पहिलादेखि एकदमै नजिक छु, एकदम उहाँ एकदम सिनियर हुनुहुन्छ, दिदी हुनुहुन्छ, माया गर्नुहुन्छ, सो त्यो वेमा त त्यो कम्पेयरै गर्न मिल्दैन, तर यो लेभलमा पनि उहाँ सी इज द मोस्ट सिनियर आर्टिस्ट अहिले हाम्रो ट्रुपमा। तर पनि जुन हिसाबले एभ्री डे रिहर्सल आउनुहुन्छ, मिस्टेक गर्नुहुन्छ, लड्नुहुन्छ, फेरि उठ्नुहुन्छ, आफै हाँस्नुहुन्छ, सो त्यो भनेको इज भे बिङ भेरी हम्बल क्या, किन हामीलाई अहिले कसैलाई केही देखाउनु छैन क्या हाम्रो टिमभित्र। एकदम रमाइलो छ, को कहाँ कहाँबाट घरि को लड्छ, घरि को लड्छ, बट त्यो सबै सानो माइनर कुरा हो। मेन भनेको हामी एकजुट भएर जुन हामीले मे 14 जेठ 1 गतेको जुन पर्फर्मेन्स राख्छौँ, त्यसले चाहिँ पुरा देश नै शब्द हुनु पऱ्यो, हामीले खोजेको चाहिँ त्यही हो। प्रियङ्काजीले होइन भन्नुभयो होइन, रेखा दिदीसँग मेरो एकदमै माया छ, कति माया गर्नुहुन्छ तपाईँ प्रियङ्कालाई भनिदिनुहोस् ल? अब अनि डेफिनेटली हामी एउटै परिवारभित्र छौँ होइन, एउटै परिवारभित्र कसैलाई पीडा हुँदा अथवा कोही बिरामी हुँदा अथवा कोही खुसी हुँदा त्यो स्योर त हुन्छ नै होइन। मैले चाहिँ जहिले पनि फिल्म इन्डस्ट्रीभित्रको मान्छेलाई एउटै परिवारको रूपमा लिन्छु, हामी एउटै घरभित्र बस्छौँ, सो डेफिनेटली माया त कस्तो, यो कुनै प्रश्न हो? अचम्म छ प्रश्न, यस्तो हुन्छ? प्रियङ्काजी, रेखा दिदीसँग जुन तपाईँले सँगै पर्फर्म गर्दै हुनुहुन्छ होइन, तपाईँले अघि नै पनि भइसक्नु भयो, तपाईँ नाच्दाखेरि चाहिँ के फिल गर्नुहुन्छ? तपाईँ जुन अहिले यत्रो नाच्दै हुनुहुन्छ, तपाईँ पर्फर्मेन्स गर्दै हुनुहुन्छ होइन, के किन नाच्नुहुन्छ के तपाईँ खासमा? एकदमै राम्रो नाच्नुहुन्छ,
सानोदेखिन नै सबैभन्दा फर्स्ट प्यासन हो डान्स. एकदम सानो हुँदाखेरिदेखि मैले क्लासिकल डान्सिङ सिकेँ हो. डान्स गर्दाखेरि चाहिँ जति पनि लाइफमा प्रब्लम छ यता जुन आइरहन्छ हरेक दिन प्रब्लम कति आउँछ नि त मान्छेको लाइफमा प्रब्लम, स्पेसली एज आफू मच्योर हुँदै गएपछि त्यो सबै बिर्सिन्छु क्या म डान्स गर्दा. एकदम अर्कै जोनमा पुग्छु, एकदम रमाइलो लाग्छ. मेरो एक्सर्साइज फर्म पनि डान्स नै हो. सो म पर्फर्मेन्सहरू नगर्दा पनि म जुम्बा गर्दा हुन्छु या अब आई लभ डान्सिङ बेसिकली भन्नुपर्दाखेरि, र त्यो गर्दा एकदम आनन्द महसुस हुन्छ डान्स गर्दाखेरि. रेखा दिदी नाच्दा कसलाई सम्झिनुहुन्छ? उहाँले बिर्स दुःख बिर्सिनुहुन्छ अरे प्रियङ्काले, होइन? तपाईँले नाच्दा कसलाई सम्झनुहुन्छ? मलाई त खास भन्यो भने मलाई 12 वर्षसम्म त खुट्टा पनि हल्लाउन आउँदैन थियो, होइन? त्यही भएर त गीत खासै राम्रो नाच्न त जान्दिनँ म, यसो कम्मर मर्काउने मात्रै हो भनेर पुरै नाच्थेँ. तर मेरो कम्मरै थिएन त्यसमा, कति धेरै मोटो अरे कि. म नाच्दाखेरि खासै खै म त केही पनि याद हुँदैन, त्यो गीतमै डुबिरहेको हुन्छु होला. यत्रो फिल्म गर्नुभयो, 100+ फिल्म गर्नुभएको छ, लगभग 200+ छ, होइन? यो गीतमा चाहिँ यस्तो मजाले नाचियो भन्ने छ हुन त? तपाईँको डान्सिङ बिटको गीतहरू धेरै छन् तर पनि स्पेसल वान हुन्छ नि. खै त्यस्तो त मैले याद गरेको छैन. सुरुमा तपाईँको हिरो फिल्ममा राजेश हमालसँग कस्तो फिल भएको थियो त्यतिखेर नाच्दाखेरि, राजेश हमालसँग नाच्दाखेरि? जब सेटमा आर्टिस्ट पुग्छ, चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस्, तिनीहरू को आर्टिस्ट हुन्छ कि एकअर्कामा, जो स्पटमा चाहिँ को सिनियर को जुनियर भन्ने हुँदैन. त्यतिखेर मैले आफूले आफूलाई जुन फिल्डमा थिएँ म पनि सुपर स्टार ठानेको थिएँ, बिकज मेरो को स्टार सुपर स्टार हुनुहुन्थ्यो त्यो टाइममा. उहाँसँग म सँगसँगै गरेर चाहिँ मैले अभियसली म पनि सुपर स्टारै भन्ठानेर नाचेँ. एक्चुली रिजल्ट पनि त्यही नै आयो नि त. अहिले त्यो डान्स हेर्दा कस्तो लाग्छ तपाईँले? त्यो डान्सको भिडियो हेर्दा, डान्सको भिडियो भन्दा नि त्यो डान्सको भिडियो प्लस अनि त्यो डायलग डेलिभरी छ, कस्तो माया लाग्छ आफ्नो आमा. कति धेरै सानो रहेछ म त, बोली पनि ना टाइपको भएको रहेछ कि बोलीहरू पनि. त्यो केटी मान्छेको पनि सानो उमेरमा बोली म त्यो ठुलो हुँदैन रहेछ, त्यो भएको भएर त्यो अलिकति लाज लाग्छ. ए स्वर त एकदमै नराम्रो छ, खै कस्तो प्रकारको स्वर रहेछ क्या त्यतिखेर, अलि नफुटिसकेको स्वर. प्रियङ्काजीलाई चाहिँ हुन्छ तपाईँ डान्सको पारखी नाच्न जान्ने, होइन? यस्तो पनि छ, यस्तो पनि डान्स भयो यार कुनै फिल्म अथवा कुनै भिडियोकोमा गर्दाखेरि, यो त नगर्न पाएको भए हुन्थ्यो भन्ने कुनै छ त्यस्तो तपाईँलाई? नगर्न पाएको भन्नाले यो नगरेको भयो भने खालिको सबै राम्रो छ, अनि त्यस्तो त छैन. तर पनि हुन्छ नि अब त्यो जबरजस्ती गर्नु परेको खालको, होइन? त्यस्तो जस्तो अब जब आफूलाई डान्स मनपर्छ त्योमा आई थिङ्क कहिले पनि जबरजस्ती हुँदैन कि. जस्तो अब हामीलाई चित्त नबुझ्ने भनेको चाहिँ कोही कोही बेला ल भनौँ सेट चित्त नबुझ्ला अरे, या पर्फर्म गराएको ब्याक डान्सेस चित्त नबुझ्ला अरे, या लुगा चित्त नबुझ्ला अरे, तर पर्फर्मेन्स चित्त नबुझ्ने चाहिँ हुँदैन मेरो विचारमा अहिलेसम्म भएको छैन मलाई चाहिँ. किन आफूलाई डान्स गर्न यस्तो मनपर्छ भनेपछि त मलाई डान्सै गर्न मन छैन जबरजस्ती नचाहे भने त त्यो सुन्दा पनि कस्तो हाँस उठ्ने हो. के क्वेसन हो त्यस्तो? तपाईँहरू दुईजनाको एकअर्काको एकदम मिल्ने साथी हुनुहुन्छ, तपाईँलाई रेखादीको मनपर्ने कुरा के हो? उहाँको एनर्जी हो आई थिङ्क, जुन अहिलेसम्म पनि उहाँले सिङ्गल ह्यान्डेडली यति हरेक वर्ष पछि वर्ष नयाँ नयाँ चिज लिएर आउनुहुन्छ, काम गर्नुहुन्छ. कसरी लाग्यो? आई थिङ्क उहाँ चाहिँ जसरी कसैले पनि उहाँलाई ढाल्न सक्दैन नि, त्यो कुरा चाहिँ एकदम मनपर्छ. त्यसले गर्दा एकदम इन्सपायर हुन्छु क्या म. एकदम स्ट्रङ हुनुहुन्छ, बोल्ड हुनुहुन्छ, जति गर्नुभयो एक्लै गर्नुभयो अहिलेसम्म अझै गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ एकदम मनपर्छ. रेखा दिदी तपाईँ आफ्नो कम्पिटिटर ठान्नुहुन्छ? अब कहाँ ठान्नु यस्तो दिदीलाई कम्पिटिटर. आई थिङ्क कम्पिटिटर भन्दा पनि यस्तो मेहनत र लगनशीलता र यस्तो तरिकाले पर्फर्म गर्ने आर्टिस्टहरू अझै होस् भन्छु क्या म, ताकि हाम्रो इन्डस्ट्रीलाई अझै इज्जतले हेरिदिन्छ मान्छेले. त्यो चाहिँ के भन्नुहुन्छ प्रियङ्काले, केही कुरा सुधार गरेर अगाडि बढ्नुपर्छ? लास्ट क्वेसन, पहिलो कुरो चाहिँ यो प्रश्न अबदेखि उपरान्त कोही पनि एक्टरलाई नसोध्नु. फिल्म इन्डस्ट्रीमा प्रतिस्पर्धा हुँदैन, यो ब्युटी प्याजेन्ट होइन. एउटा स्टेजमा उभिएर प्रतिस्पर्धा गरेर एउटा क्वेसनको एब्सोल्युटली हुन्छ नि, अब एउटा क्वेसनको भरमा चाहिँ विनर छान्ने होइन नि त. सपोज म राम्रो नाच्दिनँ होला, उसले राम्रो नाच्छ होला, तपाईँ के आधारले कम्पेयर गर्नुहुन्छ? म राम्रो एक्टिङ गर्छु होला, सपोज उसले गरेन होला, म एक्सन राम्रो गर्छु होला, उसको अर्को डेलिभरी राम्रो होला. कलाकारको कहिले पनि कम्पेयर, एकअर्काको कम्पेयर हुनै सक्दैन. मेरो आफ्नो प्रकारको ब्युटी होला, प्रियङ्काको आफ्नो प्रकारको ब्युटी होला. तपाईँले यहाँ जुन हाम्रो चलन छ नि, ओहो हिजोको दिनमा निरुता सिंह भन्दा त रेखा थापा, यो गलत थियो कि, यो हुनै हुँदैन. म चाहिँ अग्री छैन यो कुरामा. एक अबदेखि नसुन्नु होला, सबैको आफ्नो आफ्नो विशेषता हुन्छ, उसलाई पनि नवरसको ज्ञान छ, अर्को नयाँ आउने केटीलाई पनि ज्ञानै हुन्छ होला कि. सो कलाको कुनै विभेदता हुँदैन, कम्पेयर हुँदैन. एनवेज
प्रियङ्कालाई अब अलिकति सेलेक्ट गरेर खेल्दा कस्तो हुन्छ होला बाबा एकदम राम्रो हुन्छ होला बाबा थ्याङ्क यू सो मच मजाको टिभीमा तपाईँले समय दिनुभयो मजाको सन्देश के छ तपाईँहरूको मजाको सन्देश अमर पन्छी चाहिँ हेर्न सबैजना आउनुहोला जुन युट्युबमा सामाजिक सञ्जालमा जुन प्रकारको चाहिँ कमेन्ट गरिन्छ नि सुन्नुहोस् न कमेन्ट गरिरह हुन्छ नि ए हाम्रो कलाकार यस्तो नेपालको कलाकार उस्तो प्लिज एकपल्ट अमर पन्छी हेर्न आउनुहोस् नुडी खेलमा एक गते देन यु गन रियलाइज कि नेपाली आर्टिस्टहरू चाहिँ कस्तो हुँदो रहेछ त बनाएको खण्डमा भन्नलाई चाहिँ आग्रह गर्न चाहन्छु हजुर डेफिनेटली त्यही हो आई थिङ्क कला भनेको चाहिँ सबैभित्र हुन्छ कि तर त्यसलाई पस्काउने कसरी भन्ने कुरा हो र अहिलेसम्म नेपालमा यस्तो प्लेटफर्म सायद हामीलाई दिएको थिएन होला जहाँ हामीले यसरी मन खोलेर हरेक चिज मिलेको एउटा पर्फर्मेन्स दिन पाऊँ होइन र अहिले पनि उहाँले भन्नुभएको छ कतिचोटि हामी नेपाली पर्फर्मेन्सको कुरा गर्दाखेरि ए के जाने र किन जाने के भन्ने कुरा हुँदैन तर दिएको खण्डमा चाहिने कुरा सबै पुर्याएको खण्डमा चाहिँ कला भन्ने चिज त जसमा पनि हुन्छ नि त ए नेपालीले चाहिँ गर्नै नसक्ने त होइन नि त सो त्यो हिसाबले गर्दाखेरि चाहिँ आई थिङ्क अमर पन्छीले तपाईँहरू सबैलाई रङ प्रुभ गर्छ र आउनु होला इट्स अ पर्फर्मेन्स अफ अ लाइफ टाइम डेट 1 May 14th मा बी देयर टु रिखेलमा 3 बजे गेट खोल्छ आउनुहोस् है थ्याङ्क यू सो मच थ्याङ्क यू